स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज भने हामी लिनियर प्रोग्रामिङ टपिक सुरु गर्न गइरहेका छौं जुन तपाईहरुको अप्सनल म्याथमा छ। सो यो टपिकमा अब हामीहरुले सर्ट क्वेशन्स र लङ क्वेशन्सहरुको बारेमा डिस्कस गर्नेछौं। जुन क्वेशन्स चाहिँ पहिले सोधिसकिएका छन् त्यो क्वेशन्सहरुलाई चाहिँ हामी मजाले डिस्कस गर्नेछौं यहाँ। यदि तपाईहरुलाई केही पनि कुनै पनि क्वेशनमा प्रब्लम भयो, तपाईहरुले प्र्याक्टिस गर्दा कहिलेकाहीँ झुक्किन सकिन्छ, जे पनि हुन सक्छ नि हैन। सो सानसानो कुराहरुमा पनि कहिलेकाहीँ झुक्किन्छ, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। तपाईहरुले अप्ठ्यारो नमानिकन, लाज नमानिकन मजाले सोध्न सक्नुहुन्छ क्वेशन। सो तपाईहरुको विश हो, मैले यहाँ फोन नम्बर लेखिदिएको छु, फोन नम्बरमा चाहे तपाई फोन गर्नुहोस्, फोन गरेर पनि भन्न सक्नुहुन्छ र तपाईहरुको विश अनुसार चाहिँ हामी भिडियो पनि बनाउँछौं र भिडियो सँगसँगै हामी तपाईहरुलाई फेसबुकतिर पनि तपाईहरु हामीसँग कनेक्ट बस्न सक्नुहुन्छ, कनेक्ट भएर बस्न सक्नुहुन्छ। फेसबुकहरुमा पनि तपाईहरुले हामीहरुको पेजहरुमा आफ्नो क्वेशनलाई पोस्ट गर्नुभयो भने अवश्य नै तपाईहरुले आफ्नो क्वेशनको एन्सर पाउनुहुनेछ। सो त्यसो भए आज हामी लङ क्वेशन्स पनि गर्नेछौं यसमा, तर पहिले चाहिँ सर्ट क्वेशन्सबाट सुरु गरौँ हैन। सो सर्ट क्वेशन्सहरु बुझौं पहिले। सो सर्ट क्वेशन्स बुझेपछि अनि त्यसपछि हामीहरु लङ क्वेशन्स गर्नेछौं लिनियर प्रोग्रामिङबाट सोधिने। सो लिनियर प्रोग्रामिङमा पनि हामी इक्वेशन्स एन्ड ग्राफ तपाईको जुन सब टपिक छ त्यसमा कुरा गर्नेछौं आज। सो लिनियर प्रोग्रामिङमा पनि इक्वेशन्स एन्ड ग्राफ। सो यसको इक्वेशन्स एन्ड ग्राफबाट सोधिने सर्ट क्वेशन्सको बारेमा डिस्कस गर्नेछौं। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु र यो क्वेशन भनेको हामीहरुको 2063 रेगुलरमा सोधिएको क्वेशन हो। सो अब अहिले चाहिँ एसई भनिन्छ हैन, तर पहिले चाहिँ एसएलसी भनिन्थ्यो। तर एसएलसी मा सोधिएको क्वेशन यो चाहिँ एसई मा होइन, किनभने त्यतिखेर एसई भनिदैन थियो, त्यतिखेर एसएलसी भनिन्थ्यो। सो सुरु गरौँ, जे भने पनि तर एक्जाम चाहिँ हुने प्रोसेस सेम छ, क्वेशनहरु सोधिने लगभग सेम टाइपको सोधिन्छ क्वेशनहरु। थोरै चेन्ज भएको छ कोर्समा, त्यसले खासै इफेक्ट पार्दैन। सो अब जस्तै हामीहरुको यहाँ क्वेशन छ, राइट द रिक्वायर्ड इक्वेशन फ्रम द गिवन ग्राफ एन्ड डिटरमाइन द कोअर्डिनेट्स अफ 2 पोइन्ट्स पी एन्ड क्यू भनेर भनेको छ। जस्तै अब हामीले यहाँ ग्राफ गिवन छ। सो यहाँ पहिले हामीलाई ग्राफ कस्तो गिवन छ त्यो ग्राफलाई ड्रा गरौँ यहाँ। जस्तै हामीलाई यहाँ ग्राफ दिएको छ, भनिएको छ यस्तो छ ग्राफ। सो यो छ हामीहरुको एक्स कोअर्डिनेट, वाइ कोअर्डिनेट छ ग्राफमा। सो यो भयो हामीहरुको एक्स एक्सिस र यो भयो हामीहरुको वाइ एक्सिस। देन हामीलाई ग्राफमा दिए अनुसार। सो अब ग्राफमा हामीहरुलाई यहाँ हामीहरुको ग्राफ छ यस्तो हुन गएको छ। सो ग्राफमा यहाँ कोअर्डिनेटहरु छन्। देन यो यहाँनिर पोइन्ट पी दिएको छ र त्यसैको यतापटि आएर पी ड्याश पोइन्ट छ, यहाँनिर पी ड्याश पोइन्ट छ र यो भयो हामीहरुको ओरिजिन, भयो एक्स ड्याश, यो भयो हामीहरुको वाइ। ठीक छ, यसरी हामीलाई ग्राफ दिएको छ र हामीलाई भनेको छ राइट द रिक्वायर्ड इक्वेशन फ्रम द गिवन ग्राफ। यो ग्राफलाई हेरेर चाहिँ हामीलाई रिक्वायर्ड इक्वेशन के होला त्यो लेख भनेर भनेको छ। सो हामीहरुको यहाँ हेर्दा हामीहरुको ग्राफ कस्तो छ त, हामीहरुको ग्राफ फर्स्ट अफ अल त ओरिजिनबाट पास भएको छ, फर्स्ट पोइन्ट हामीले त्यो नोटिस गर्छौं हैन। सो फर्स्ट अफ अल ओरिजिनबाट पास भएको छ ग्राफ। देन हामीहरुको यो सिमेट्रिक छ, केसँग सिमेट्रिक छ त, जस्तै सिमेट्रिक भनेको ऐना कहाँ छ त, हामीहरुको यहाँ ऐना भनेको वाइ एक्सिस छ। जस्तै वाइ एक्सिसको राइट साइडमा जे छ नि, यो ग्राफमा जे छ लेफ्ट साइडमा पनि त्यही छ। सो यो भयो हामीहरुको मिरर। यसलाई यहाँ चाहिँ अब एकदम टर्म यहाँ युज गरेको भनेको सिमेट्रिक भनेर भन्छ, सिमेट्रिक टु द वाइ एक्सिस, वाइ एक्सिस सँग सिमेट्रिक भनेर भन्छ। र त्यसैगरी यदि हामीहरुको सेम ग्राफ तल र माथि भइदिएको भए हामीहरुको डाउन साइडमा पनि नेगेटिभ वाइ एक्सिस तिर पनि सेम टाइपको ग्राफ भइदिएको भए हामीहरु सिमेट्रिक टु एक्स एक्सिस पनि छ भनेर भन्थ्यौं। सो हामी त्यस्तो टाइपको क्वेशन पनि हेर्ने छौं, सिमेट्रिक टु एक्स एक्सिस पनि हेर्ने छौं। सो अब यो क्वेशन तर्फ जाउँ, हामी त्यतातिर नजाउँ अहिले। सो फर्स्ट अफ अल हामीले नोटिस गरेको भनेको ओरिजिनबाट पास भएको छ र वाइ एक्सिस सँग सिमेट्रिक छ। यो कुराहरु लेखौं, जे कुरा नोटिस गरियो त्यो कुरालाई लेखौं है। हियर
हामीहरूले यहाँ नोटिस गरेको भनेको द ग्राफ द गिवन प्याराबोला, यो के को ग्राफ हो त? यो त प्याराबोलाको ग्राफ हो। सो गिवन प्याराबोला passes through the origin, passes through origin and symmetric to y axis. अब हामीहरूले सिमेट्रिक टु y axis भनेको कस्तो हुन्छ त्यो कुरा पनि बुझिसक्यौं हैन त। सो अब यति कुरा बुझिसकेपछि अब हामीहरूको यहाँ सो द इक्वेसन अफ प्याराबोला के हुन जाने भयो त अब? सो द इक्वेसन अफ प्याराबोला यो के को फिगर हो त? यो प्याराबोलाको ग्राफ हो। प्याराबोलाको ग्राफ हो। प्याराबोला कस्तो छ त? ओरिजिनबाट पास भएको छ र सिमेट्रिक टु y एक्सिस छ। सो इक्वेसन अफ प्याराबोला के हुने भयो त? इक्वेसन अफ प्याराबोला हुने भयो हामीहरूको इज y इज इक्वल्स टु ax स्क्वायर। सिम्पल हैन? यसलाई भनौं इक्वेसन फर्स्ट। र त्यसै गरी अब हामीहरूको यहाँ ग्राफमा हेर्दा अब जस्तै मेरो यहाँ त एक्ज्याक्टली बनेको छैन सायद। सो तर पनि मैले यहाँ ग्राफमा हेर्दा चाहिँ हामीहरूको कोअर्डिनेट्सहरु जस्तै p कोअर्डिनेट मैले यहाँ क्याल्कुलेट गर्न सके 3,6। सो त्यसै गरी हामीहरूको p ड्याश भनेको पोइन्ट छ -3,6। यसको कोअर्डिनेट्सहरु ग्राफमा तपाईले यहाँ काउन्ट गरेर निकाल्न सक्नुहुन्छ। सो यो भयो हामीहरूको कोअर्डिनेट्सहरु यति छ हामीहरुसँग यहाँ। सो यहाँ हेर्दा अब हामीहरूको द coordinates of p and p dash are 3,6 and -3,6। that is यो भनेको के हुन जान्छ त? अब यो भनेको हामीहरुको के भने हामीहरुको यो जुन कोअर्डिनेट्सहरु निकाल्यौं हामीहरुको यहाँ हेर्दा के बुझिन्छ भने हामीहरुको जुन ग्राफ छ जुन प्याराबोलाको ग्राफ थियो y = x स्क्वायर ax स्क्वायर यो भनेको त हामीहरुको 3,6 र -3,6 बाट पास हुने पोइन्ट पो हो त हैन त? हामीहरुको यो ग्राफबाट निकालेको जुन कोअर्डिनेट्सहरु छ यही कोअर्डिनेटबाट त हामीहरुको इक्वेसन फर्स्ट पास भएको छ। जुन इक्वेसन अफ प्याराबोला थियो त्यो इक्वेसन नै हामीहरुको पोइन्टहरुबाट पास भएको छ। त्यही भन्न खोजेको हैन त? हो त्यही हो। सो त्यसपछि यदि त्यस्तो हो भने that is हामीहरुको इक्वेसन फर्स्ट के हुने भयो त? passes through 3,6 3,6 बाट पास हुने भयो र त्यसै गरी -3,6 बाट पनि पास हुन्छ हैन त? सो देन अब हामीहरुको यहाँ 3,6 राख्दा इक्वेसन फर्स्टमा के हुन्छ हेरौं है। 6 इज इक्वल्स टु a x को ठाउँमा 3 छ। देन यो भने भयो हामीहरुको a भनेको 6,9। सो यो भने भयो हामीहरुको 3 2 जा 6 3 3 जा 9 2/3। मेरो 2 को भ्यालु a को भ्यालु भनेको 2/3 हुने भयो। देन a इज इक्वल्स टु 2/3। सो हामीहरुको a को भ्यालु 2/3 रहेछ। सो हामीहरुले यहाँ गर्न खोजेको के भने हामीहरुको इक्वेसन खासमा हामीहरुको y = ax स्क्वायर नै हो। तर हामीहरुको सँग अब a भनेको त एउटा कन्स्ट्यान्ट भ्यालु हो। जो कन्स्ट्यान्ट भ्यालु हो भनेपछि अब त्यसको भ्यालु त हामीलाई चाहियो नि इक्वेसन एउटा पर्फेक्ट इक्वेसन निकाल्नको लागि। सो हामीहरुले a को भ्यालु यहाँ क्याल्कुलेट गर्यौं र a को भ्यालु क्याल्कुलेट गरिसकेपछि यसैलाई फेरि हामी इक्वेसन फर्स्टमा राख्छौं। सो इक्वेसन फर्स्टमा राख्दा हामीहरुले इक्वेसन पाउँछौं। सो नाउ पुटिङ a is equals to 2/3 in equation फर्स्टमा राख्दा हामीहरुको यो हुन जाने भयो y is equals to 2/3 x स्क्वायर। ठीक छ? र अब यसलाई हामीहरुले के भन्न सक्छौं भने thus the required equation is y is equals to 2/3 x स्क्वायर। हामीहरुको रिक्वायर्ड इक्वेसन भनेको यही नै भयो। एन्ड द पोइन्ट्स आर हामीहरुका पोइन्ट्स भनेका जुन p 3,6 र p ड्याश -3,6 छन् यी दुईटा पोइन्ट चाहिँ हामीहरुको यो इक्वेसनबाट पास हुन्छन्। यानी कि यो इक्वेसनलाई चाहिँ हामीहरुको यो दुईटा पोइन्टले चाहिँ स्याटिस्फाई गर्छ है। तपाईहरुले राखेर पनि चेक गर्न सक्नुहुन्छ। यसपछि एउटा अर्को क्वेशन हेरौं। जस्तै हामीहरुको यहाँ क्वेशन छ
हामीहरूलाई यहाँ फिगर दिएको छ र यहाँ फिगर छ हामीको यस्तो है। यो भयो हामीहरूको एक्स एक्सिस, देन यहाँ छ हामीहरूको ओरिजिन। सो यो भयो हामीहरूको प्याराबोला, देन यो हामीहरूको प्याराबोला, यो भयो हामीहरूको प्याराबोलालाई ठ्याक्कै दुईटा भागमा डिभाइड गरेको छ, सिमेट्रिक गरेर काटेको छ। सो यहाँ छ हामीहरूको वाइ ड्यास एक्स, एक्स ड्यास र वाइ, ठिक छ। यसरी हामीहरूलाई फिगर दिएको छ र हामीहरूलाई यहाँ क्वेसन सोधेको छ फिगर गिभन अलोङसाइड represents the sketch of the graph यो ग्राफले हामीहरूको यो इक्वेसनको स्केच, यो इक्वेसनको ग्राफ रिप्रेजेन्ट गरिरहेको छ भनेर भनेको छ। देन द ग्राफ intersects x axis, ग्राफले intersects गरेको छ भन्छ x axis मा एट कहाँनिर गरेको छ त intersect x axis सँग एउटा p भन्ने पोइन्टमा intersect गरेको छ र त्यसैगरी q भन्ने पोइन्टमा intersect गरेको छ। त्यो कुरा त यसले नभने पनि हामीहरूले फिगरबाट पनि थाहा पाउन सक्छौं हैन। सो what are the coordinates भनेर सोधेको छ हामीलाई हैन। what are the coordinates of p and q, p र q को कोअर्डिनेट्स के होलान् भनेर सोधेको छ। एन्ड अनि त्यसपछि सोधेको छ एन्ड what do their x coordinates represent, भनेर भनेको छ। यो क्वेशन 2063 मा सोधिएको थियो है, एसएलसी मा सोधिएको थियो। सो 2063 रेगुलरमा सोधिएको क्वेशन हो। सो अब यहाँ हेरौँ हामीहरूको यहाँ, सो हामीहरूको कोअर्डिनेट्स जस्तै अब हामीहरूको इक्वेसन छ y = ax² + bx + c। देन हामीहरूको इक्वेसन भनेको अब यसलाई यो यस्तो टाइपको इक्वेसनलाई सल्भ गर्नको लागि हामीहरूले यो त एउटा क्वाड्रेटिक इक्वेसन हो हैन। सो यस्तो टाइपको इक्वेसनको लागि सल्भ गर्नको लागि हामीहरूसँग यहाँ फर्मुला भन्नुहोस् चाहे जे भन्नुहोस्, हामीहरूसँग यहाँ हुन्छ the coordinates of p is, coordinates of p हुन्छ हामीहरूको -p - भित्र b² - 4ac upon 2a, 0। किन हामीहरूको x एक्सिस तर्फ मात्र p भन्ने पोइन्ट x एक्सिस तर्फ मात्र छ, न माथि छ न तल छ, यानी कि यो त y एक्सिस मा मुभ नै भएको छैन। अब जुन पोइन्ट y एक्सिस मा मुभ नै भएको छैन त्यो पोइन्टको लागि कोअर्डिनेट होला त हुँदैन, त्यसमा हामीहरूको 0 हुन जान्छ, सिम्पल। सो त्यसैगरी हामीहरूको q भन्ने पोइन्ट पनि के छ त y एक्सिस x एक्सिस तर्फ मात्र मुभ भएको छ, यसमा हामीहरूको y एक्सिस तर्फ मुभ भएको छैन। सो द कोअर्डिनेट्स of q is, q को कोअर्डिनेट्स के हुने भयो त अब यो हुने भयो हामीहरूको -b - भित्र b² - 4ac, यहाँ चाहिँ प्लस हुने भयो अब हामीहरूको। सो 2a, 0। यो भयो हामीहरूको कोअर्डिनेट्सहरु p र q को कोअर्डिनेट्सहरु। सो अब यहाँ हेर्दा हामीलाई के सोधेको थियो त अर्को क्वेशन, what do their x coordinates represents भनेर सोधेको थियो र x कोअर्डिनेट्सहरुले हामीहरुको जुन p र q को x कोअर्डिनेट्स छन् यिनीहरुले के रिप्रेजेन्ट गरे त, यिनीहरुले क्वाड्रेटिक इक्वेसन जुन हामीलाई थियो दिएको ax² + bx + c, यो क्वाड्रेटिक इक्वेशन्स को सोल्युसन हामीहरुलाई के गरेको छ त रिप्रेजेन्ट गरेको छ, x एक्सिसले हामीहरुको क्वाड्रेटिक जुन इक्वेसन थियो त्यसको सोल्युसन हामीहरुलाई रिप्रेजेन्ट गरेको छ, सिम्पल। सो द x कोअर्डिनेट्स यसरी लेख्न सक्छौं है हामीहरुले,
So x coordinates of P and Q represents the solution of the quadratic equation. Solution of the quadratic equation ax square plus bx plus c is equals to 0. हामीहरुको यो क्वाड्रेटिक इक्वेशन्स को यो क्वाड्रेटिक ax square plus bx plus c is equals to 0 क्वाड्रेटिक इक्वेशन को रिप्रेजेन्ट गरिरहेका छन्। अब मैले इज इक्वल्स टु 0 किन भने यहाँ हामीलाई अब इज इक्वल्स टु x y दिएको छ, ax square plus bx plus c is equals to y दिएको छ र मैले भने यहाँ 0 किन भन्दाखेरि तपाईहरुले हामीहरुले यहाँ p र q भन्ने पोइन्टमा हेर्यौं भने हामीहरुको y एक्सिस के छ त दुईटैमा 0 छ, यानी कि हामीहरुको x एक्सिस तर्फको मात्र के छ त यो कोअर्डिनेट, यानी कि हामीहरुको क्वाड्रेटिक इक्वेशन छ। सो त्यही भएर भनेको। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं न त है। हामीहरुको क्वेशन छ 2063 रेगुलरमा नै सोधेको क्वेशन छ, कुनै अर्को रिजनमा सोधिएको क्वेशन होला हैन। सो अब रेगुलरमा भन्ने बित्तिकै एउटै ठाउँमा एउटै क्वेशन दुई पटक त कसरी एउटै च्याप्टरबाट दुईटा क्वेशन त यसरी सोधिएको हुँदैन। सो हामीहरुको रेगुलरमा अर्को ठाउँबाट सोधिएको क्वेशन छ 2063 मा नै। Figure along the side represents the sketch of the graph y is equals to x square plus 4x minus 5 भनेर भनेको छ। then if cuts the x-axis at P and Q सेम माथिको टाइपको क्वेशन हो यो। P and Q, what does the x coordinates denote? सेम माथिको टाइपको क्वेशन हो। अब what does the x coordinate represent र हामीहरुले यही क्वेशनलाई सल्भ गर्छौं। माथिको क्वेशनमा चाहिँ हामीहरुको एउटा जनरल इक्वेशन थियो x स्क्वायर प्लस bx प्लस c हैन। सो अब हामीहरुको यहाँ चाहिँ जनरल इक्वेशन छैन, यहाँ चाहिँ हामीहरुको छ एउटा भ्यालु नै भएको इक्वेशन दिएको छ र अब यो इक्वेशनलाई हामी सल्भ गर्नुपर्छ यसलाई चाहिँ हामीहरुले। सो यसलाई सल्भ गर्नको लागि अब त्यो भन्दा पहिले हामीलाई अलोङ साइड भनेर यहाँ हामीहरुलाई ग्राफ दिएको छ है। सो हामीहरुको यहाँ ग्राफ छ, यस्तो टाइपको ग्राफ छ। सो यहाँ छ हामीहरुको q र यहाँ छ हामीहरुको p भन्ने पोइन्ट, अनि यो भयो हामीहरुको x एक्सिस, यो भयो हामीहरुको y एक्सिस। देन अरु हामीसँग के छ त यहाँ चाहिँ हामीहरुसँग एउटा यस्तो लाइन छ, सिमेट्रिक लाइन पनि छ यहाँ। सो यो भयो हामीहरुको ग्राफ, गिवन ग्राफ छ हामीलाई यसरी। सो अब हामीहरुको यहाँ here y is equals to x square plus 4x plus minus 5 ठीक छ। र अब हामीहरुको यहाँ हेर्दा p र q पोइन्ट को लागि हामीहरुले कोअर्डिनेट्सहरु निकाल्नु छ, ठीक छ। सो अब हामीहरुलाई p र q को लागि सल्भ गर्नु छ भने अब हामीहरुले p र q लाई हेर्दा त हामीले के देख्यौं भने हामीहरुको y एक्सिसमा त यिनीहरु मुभ नै भएको छैन हैन। यो कुरा अब हामीले थाहा पाइसकेका छौं। सो y एक्सिसमा मुभ भएका छैनन् भने यिनीहरुको y, यो इक्वेशनमा y के हुन जाने भयो त हामीहरुको 0 हुन जाने भयो। सो यहाँनिर डाइरेक्टली लेख्नु भन्दा पनि हामीहरु यहाँनिर लेख्न सक्छौं the points p and q are the points of x axis x axis का पोइन्ट्सहरु हुन्। सो हामीहरुको x एक्सिस का पोइन्ट्स हुन् भने देन y इज इक्वल्स टु हामीहरुको 0 हुने भयो। देन y इज इक्वल्स टु 0 हुन्छ भने y इज इक्वल्स टु छ हामीहरुसँग x स्क्वायर प्लस 4x माइनस 5 इज इक्वल्स टु 0, ठीक छ। देन हामीहरुको यहाँबाट यसलाई फ्याक्टराइज गर्न सक्छौं हामी यसलाई। सो 5x
माइनस x माइनस 5 इज इक्वल्स टू 0 और यहाँ आउने भयो मैले x कमन लियो भने यो हुने भयो मेरो x प्लस 5 देन माइनस 1 कमन लियो भने मैले यहाँबाट यो हुने भयो मेरो x प्लस 5 इज इक्वल्स टू 0 और यो हुने भयो हामीहरुको x प्लस 5 x माइनस 1 इज इक्वल्स टू 0 so either x plus 5 is equals to 0 therefore x is equals to minus 5 or x minus 1 is equals to 0 therefore x is equals to 1 हामीहरुको x को दुईटा भ्यालु आयो र अब x को दुईटा भ्यालु आइसकेपछि हामीहरुलाई y एक्सिस त चाहिने छैन किनकि y एक्सिस त हामीहरुको 0 छ p र q दुईटै पोइन्टमा सो अब हामीहरुको यहाँ कोअर्डिनेट्सहरु कस्तो हुने भयो त so the points of x axis are x axis का पोइन्ट्सहरु कस्ता हुने भयो त -5, 0 र 1, 0 हुने भयो ठीक छ र अब यो दुईटा पोइन्ट मध्ये p को पोइन्ट कुन हुने भयो त p को पोइन्ट obviously नेगेटिभ छ x एक्सिस मा नेगेटिभ छ सो हामीहरुको यहाँ हेर्दा हामीहरुको नेगेटिभ पोइन्ट भनेको यो छ सो यो हुने भयो हामीहरुको -5, 0 भनेको p को कोअर्डिनेट हुने भयो र त्यसैगरी q को कोअर्डिनेट भनेको हामीहरुको 1, 0 हुने भयो सो अब हामीहरुको सेम एज भयो हामीहरुले यहाँ लेख्न सक्छौं the x components of the points represent the roots of the equation हैन त इक्वेशन्सहरुको रुट्स रिप्रेजेन्ट गरेका छन् हामीहरुका x p र q पोइन्ट्सहरुले जसको x कोअर्डिनेट्सहरुले हामीहरुलाई रुट्सहरु दिएका छन् x का दुईटा भ्यालु -5 र 1 भनेर यसरी हामीहरुले गर्न सक्छौं र त्यसैगरी thus p -5, 0 and q छ हामीहरुसँग 1, 0 हैन are the required points and x component represents the roots हामीले माथि लेखिसकेका छौं मैले यहाँ लेख्दिए है represents the roots यो थियो हामीहरुको अब तपाईहरुलाई सर्ट क्वेशन्समा म्याक्सिमम टाइम चाहिँ सोधिएको यो जुन मैले सेकेन्डमा गरेको दुईटा क्वेशन छ नि त्यही भएर दुईटा क्वेशन्स गरेको हो सो यस्तो टाइपको क्वेशन चाहिँ म्याक्सिमम सोधेको छ हामीहरुलाई सो यो थियो हामीहरुको सर्ट क्वेशन्स तर रिसेन्टली भने हामीहरुको 2070 तिर यतातिर हेर्ने हो भने हामीहरुलाई नर्मली यहाँबाट चाहिँ सर्ट क्वेशन्स सोधेको छैन है नर्मली सर्ट क्वेशन सोधिएको छैन तर यहाँबाट सर्ट क्वेशन सोध्नको लागि चाहिँ छ है फेरि त्यही भएर तपाईहरुलाई यहाँबाट सर्ट क्वेशन चाहिँ सोध्न सक्छ है अब चाहिँ सो नसोधेको धेरै भइसकेको छ सोध्न सकिने चान्सेस एकदमै धेरै छ